धन्यवाद। गौरा पर्व को अवसर में आयोजित कार्यक्रम में टुँडिखेल में युवाहरूले विरोध भाषण गरे भन्छु, म मात्रै विरोध भाषण गरे भन्छु। यसलाई अराजकता शैली अथवा अराजकता के अनेक अनेक बहाना लगाएर सरकारले त्यो भिडियो फुटेजहरू स्क्रिनिङ गरी गरी हिजोबाट ती युवा साथीहरूलाई हिरासतमा राख्न थालेको रहेछ। यो बिल्कुल गलत भएको छ। विरोधका बोलीहरू त्यो पनि युवाले राखेको, राज्यले सुन्न सक्ने धैर्यता राख्नुपर्छ। स्वदेशमा अवसरबाट वञ्चित, रोजगारीबाट वञ्चित बनाइएका ती युवाहरूले सिंहदरबार भित्रका बेमानहरूलाई खबरदारी गर्दै गर्दा यसरी समाउन पाइँदैन। ती युवाहरूको तत्काल रिहाको म माग गर्न चाहन्छु। साथै विभिन्न जिल्लामा स्टाटस लेखेकै भरमा युवाहरूलाई समातिएको समाचारहरू पनि आएको छ। कमिलाको उन्ने बेलामा प्वाख फलाउँछ, यो कमिलाको उन्ने बेलामा प्वाख फलाएको जस्तो नहोस्। हामी पनि यस विषयमा संवेदनशील छौँ, तर सरकारले यो रवैया देखायो भने कमिलाको प्वाख फला जस्तै हुन्छ। सम्मान्यज्यू, गृहमन्त्रीज्यूलाई म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। त्यहाँ समातेर गौरा पर्वको अवसरमा आयोजित युवाहरूलाई समाउने हो भने टुँडिखेल भरि भरिएका युवा जति सबै समाउनुपर्छ। क्यामेराले भेटेका थिएन होला, क्यामेराले देखाएको थिएन होला, के गर्नुहुन्छ? त्रसित नबनाउनुहोस् युवालाई। म गृहमन्त्रीज्यू र नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। सामान्य सभामुख महोदय मार्फत म यो सरकारलाई सोध्न चाहन्छु, सरकारले संविधान मान्नुपर्छ कि पर्दैन? हामीले यो संविधान लेख्दा यो संविधानको आत्मा समानुपातिक समावेशीमा बस्छ, तर सरकारले अहिले राजदूतहरूको जुन सिफारिस गरेको छ त्यो कुनै पनि कोणबाट समावेशी देखिँदैन। त्यो एक प्रकारको एकल जातीय एकल सांस्कृतिक पहिचान झल्किने गरी सिफारिस गरिएको छ। यदि सरकारले संविधान मान्दैन भने, भोलि यो संविधान जनताले मान्दिन भन्यो भने परिस्थिति के उत्पन्न होला? सामान्य सभामुख मार्फत म यो सरकारको सँग सोध्न चाहन्छु। त्यसै गरी यो गरिमामय सदनको जुन प्रकारको सत्ता पक्ष र विपक्षको रोइलो दोहरी सुन्दा, वास्तवमा यो पुरै राज्य सत्ता पुरै सरकार अहिले विद्युत प्राधिकरण र ट्रङ्क लाइन र डेडिकेटेड लाइनमा अल्झेको जस्तो देख्छु। यो सरकार बन्दा नेपाली जनतामा यो संसदीय व्यवस्थामा बिरलै घट्ने घटना स्वरूप यो पहिलो र दोस्रो दल मिलेर बनेको सरकार हो र यो एक प्रकारको अन्तिम विकल्प हो। यो सरकारलाई असफल हुने, यो सरकारलाई अल्छी गर्ने, यो सरकारलाई कुनै पनि रूपमा जनताको समस्यालाई समाधान नगरिकन दायाँ बायाँ हुने छुट छैन। तर सामान्य सभामुख महोदय, सरकार बन्दै गर्दा नेपाली जनतामा एक प्रकारको आशा र भरोसा थियो कि यो सरकारले नेपाली जनताको जनजीविकाको सवालमा, सुशासनका सवालमा, सामाजिक न्यायका सवालमा केही महत्त्वपूर्ण उदाहरणीय काम गर्छ। तर यो सरकार बनेको दिनदेखि अहिलेसम्म हेर्दा गोप चाहिँ ठुलो ठुलो चुट्ने, तर काम चाहिँ वास्तवमा एउटा पनि औँलामा गनाउन सक्ने छैन। त्यसै गरी अहिले जसरी यो सरकारले टिकटक खोल्नमा व्यस्त भयो, यदि एक दुईवटा ठुला फाइल जो चाहिँ बाहिर एकदम जनजिब्रोमा, नेपाली जनताको जनजिब्रोमा एक प्रकारको दिन जस्तो यो फाइल खुल्यो भने फलाना फलाना नेता फस्छ भने जुन एउटा भाष्य निर्माण भएको छ, यदि त्यो फाइल खोलिदिएको भए सरकारले केही गरिँदैछ भन्ने कुरा अनुभूति हुन्थ्यो। त्यस्तै अहिले राज्य व्यवस्था समितिमा भ्रष्टाचार निवारण सम्बन्धी जुन विधेयक आएको छ र त्यसमा 5 वर्ष जुन हदम्याद छ,
त्यसलाई हाम्रो दलले कुनै पनि हालतमा स्वीकार्दैन। भ्रष्टाचारीलाई जति सुकै शक्तिशाली मान्छे किन नहोस् त्यसलाई कुनै पनि रूपमा त्यसलाई संरक्षण दिनु हुँदैन। पाँच वर्ष मात्रै होइन, त्यो चाहिँ जति मरेर गए पनि यो जीवनमा होइन अर्को जुनीमा पनि भ्रष्टाचारीलाई सजाय को कठघारामा उभ्याएर सजाय दिनुपर्छ। र त्यो सम्पत्ति ज जसले उपयोग गरेको छ त्यो त्योबाट त्यो सम्पत्ति निकालेर त्यसलाई निर्मम ढङ्गले कठोरभन्दा कठोर सजायको व्यवस्था गर्नुपर्छ। सामान्य सभामुख महोदय, होइन भने अहिले एउटा कहावत छ, यहाँको परिस्थिति यहाँको कुरा सुन्दा म अन्तिममा, देश चलता नहीं मचलता है, देश चलता नहीं मचलता है, मुद्दा हल नहीं होता सिर्फ उछलता है, जंग मैदान में नहीं सोशल मीडिया पे जारी है, आज मेरी तो कल तेरी बारी है। वास्तव में कुरो चाहे ठूलो ठूलो, गोप चाहे ठूलो ठूलो, काम चाहे कई नगरेर यहाँ जसरी दिन काटिरहेको छ, म सम्मान्य सभामुख मार्फत सरकार को गंभीर ध्यान आकर्षण गराउन चाहन्छु। यस्तै हो भने अस्ति टुडी खेलमा त्यो संकेत हो, त्यो संकेतलाई हामी समयमै बुझ्न सकेनौँ भने त्यो दुर्घटनाको आँधी बेहरीलाई कसैले रोक्न सक्दैन, त्यसले सबैलाई बगाउँछ। समयमै सचेत हुन म आग्रह गर्दै, सचेत हुन म निवेदन गर्दै आफ्नो बानीलाई विराम दिन्छु। धन्यवाद। देश निरन्तर रूपबाट अराजकता, निराशा र विद्रोहले उन्मुख छ। यो आम रूपबाट अहिले जे खालको परिवेश मैले देखेको छु, मेरो यत्रो लामो राजनीतिक जीवनमा एकैचोटि सबै पक्षमा यो खालको निराशा देखेको थिएन, मैले अनुभव गरेको थिइनँ। तर जुन निराशा, आक्रोश र अराजकतातिर राष्ट्र उन्मुख भइरहेछ, त्यसको कारक तत्त्वतिर गम्भीर रूपले छलफल गर्न सकेनौँ भने त्यसले हामीले सत्तामा बस्नेहरूले एक दुईजना पक्रौँला, थुन्छेक गरौँला, तर आगाको झिल्का सानो हुँदैन, त्यो अत्यन्त विनाशक हुनसक्छ। त्यतातिर चाहिँ म सभामुख मार्फत गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। आम रूपबाट देखिएको निराशा र अर्कोतिर यो प्रविधिमा हुर्किएका युवाहरूमा जुन किसिमको उच्छ्वास र आक्रोश देखिन्छ, त्यसलाई सम्बोधन गर्नुपर्ने राष्ट्रको पहिलो आवश्यकता हो। त्यो आवश्यकतामा यो सबभन्दा पहिलो कुरा भ्रष्टाचार मुद्दाको हदम्याद पाँच वर्ष राख्ने जुन काम गरेको छ, यो अत्यन्त दुर्भाग्यपूर्ण छ। यो के को निम्ति ल्याइएको? यो लोकतन्त्रको निम्ति, यो सुशासनको निम्ति, यो सामाजिक न्यायको निम्ति, यो विकासको निम्ति हो? यो कसको निम्ति ल्याइएको हो भन्दा, केवल भ्रष्टाचारबाट उन्मुक्ति दिने, त्यसलाई प्रोत्साहन गर्नुको निम्ति ल्याउने भावनाले यो विधेयक तत्काल फिर्ता गरोस्, यदि यो सरकार सुशासनको पक्षमा छ भने, यदि यो सरकार साँच्चै दण्डविहीनता र भ्रष्टाचार विरोधी छ भने, होइन सक्दै सक्दैन त्यसलाई रक्षै गर्नु छ भने, यो सदनलाई विवेकको मत दिने अधिकार चाहिँ नि प्रारम्भ गरियो। सभामुखजी तपाईँले त्यसमा इनिसिएटिभ लिनुहोस्, संसारभरि विवेकको मत कन्सेन्सफुल संसदभित्र हुन्छ। सबभन्दा पहिलो कुरा चाहिँ यो हो। म के भन्न चाहन्छु भने, आजका मूल रूपबाट देखिएका समस्या, चाहे जुनसुकै ढङ्गबाट जस जतातिरबाट देखेको भए पनि, मूल कारक तत्त्व दण्डविहीनता हो, विधिविहीनता हो, र भ्रष्टाचारलाई संरक्षण गर्ने प्रवृत्ति जो छ, त्यो प्रवृत्ति उन्मूलन गर्नको निम्ति मैले धेरैचोटि सम्मान्य सभामुख महोदय सार्वजनिक रूपबाट मेरै पार्टीभित्र नि लिखित प्रस्ताव प्रस्तुत गरेको छु कि यो देशको संसदमा अहिलेसम्म चलेका यो केस ऊ केसमा भनेर लामो समय लिन्छन्, संसदमा अहिलेसम्म उठेका र चर्चित सम्पूर्ण भ्रष्टाचार काण्डहरूको राष्ट्रिय रूपबाट निष्पक्ष प्रधान न्यायाधीशको नेतृत्वमा न्यायिक आयोग गठन होस्, र त्यस्तो न्यायिक आयोगमा सत्ता पक्षले चिनेको, प्रतिपक्षले चिनेको होइन, यो देशले चिनेको र इमान्दारितापूर्वक निष्पक्ष काम गर्ने मान्छेहरूको चाहिँ एउटा छानबिन समिति गठन गरौँ। यो अहिलेको राष्ट्रिय आवश्यकता हो। यति मात्रै पनि हामीले गर्न सक्यौँ भने धेरै निराशालाई कम गर्न सक्ने स्थितिहरू सिर्जना हुन्छ भन्ने मलाई लाग्छ। अन्यथा अहिले जुन खालको यसबाट हच्किने काम गरिरहेछौँ, किन हामी हच्किने काम गरिरहेछौँ? यदि हदम्यादको कुरा सभामुख महोदय, भर्खर ब्याङ्क अफ बडौदाको काण्डमा 37 वर्ष पछि 1987 को मुद्दा भर्खर अस्ति चाहिँ 3-4 दिन अगाडि फैसला भयो, त्यसमा कति दोषी भए, कति उन्मुक्ति पाए, त्यसका चर्चा हुँदैमा, कसैलाई दोष लाउँदैमा तिनीहरू चाहिँ अभियुक्त हुन् अथवा अपराधी हुनु भन्ने होइन,
त्यसलाई न्यायिक छानबिन र लजिकल ल्यान्डमा पुर्याउनु पर्ने अहिलेको आवश्यकता हो। त्यसबाट चाहिँ अलमल गर्ने त्यसलाई चाहिँ लप्पन छप्पन गरेर चाहिँ आलटाल गर्न खोज्ने अनि फेरि भ्रष्टाचार विरोधी र सुशासनको कुरा गर्ने कुरा अब नेपाली जनता पत्याउँदैनन्। र म सभामुख मार्फत आग्रह गर्न चाहन्छु यो विधेयकमा भएको पाँच वर्ष तुरुन्त हटाइयोस्। पुनः म के भन्छु भने हटाउनै सक्दैन सरकारले भनिदिएको कन्साइन्स पोल होस् यो सदनमा को भ्रष्टाचारको पक्षमा उभिनेर छ त्यो बेला थाहा हुन्छ, नत्र भने व्हिप र पार्टीको बाध्यता आफ्नो ठाउँ छ। म यसमा त्योभन्दा भन्न चाहन्न। अर्को कुरा सरकार अहिलेको गठबन्धन सरकारको सात बुधे जुन सहमति भएको छ त्यो सात बुधे सहमतिको म पनि गठबन्धनको एउटा पात्र छु, तर त्यो सात बुधे गठबन्धनबाट अहिलेसम्म साझा न्यूनतम कार्यक्रम चाहिँ प्रस्तुत नहुनु राम्रो कुरा होइन। त्यो तत्कालै साझा न्यूनतम कार्यक्रम प्रस्तुत होस्, त्यसले आम रूपबाट नेपाली जनतामा देखिएको निराशा तिर्नको निम्ति, अविश्वासलाई विश्वासमा बदल्नको निम्ति, निराशालाई आशामा बदल्नको निम्ति, अहिले भ्रष्टाचारको गतिविधिलाई नियन्त्रण गर्नको निम्ति एउटा सुशासनको प्रतिबद्धता सहित र नेपाली जनतालाई अहिले परेका विभिन्न समस्याहरूमा अहिले यो समस्या भनेर मेरो समय पुग्दैन। अहिले चाहिँ नि तपाईँको चिनी 170 रुपियाँ केजीको 130 रुपियाँ केजी पुगेको छ, मोटो चामल चाहिँ नि के अरे 25 केजीको 500 रुपियाँ बढेको छ, हरेक चिजमा मलको हाहाकारले जनता परिरहेको छन्। यसलाई कसरी सम्बोधन गर्न सक्छ सबभन्दा अहिले ठुलो चुनौती हो। र यो देशको ऐतिहासिक दुईवटा दलको सरकारले यसलाई चाहिँ सम्बोधन गर्न सकेन भने त्यो अझ अनिष्ट हुन्छ। हामी सबै मिलेर त्यसलाई कसरी सफलतामा उन्मुख गराउँछौँ त्यत्र सोच्नुपर्ने त्यति चाहिँ भनेदेखि। अर्को कुरा यो संविधान संशोधनको कुरा पनि विभिन्न तर्कहरू चलेका छन्। हाम्रो संविधान संशोधनीय छ, यो ब्रह्म वाक्य पनि होइन, यो कुरान पनि होइन, यो गीता पनि होइन, बाइबल पनि होइन, यो संशोधन हुनसक्छ। तर संशोधन केमा गर्ने भन्ने कुरा व्यापक रूपबाट सहमतिबाट हुनुपर्छ। र एउटा ठुलो भ्रम पार्न खोजिएको छ कि समानुपातिकलाई समाप्त गर्न खोजियो भनेर। समानुपातिक प्रतिनिधित्व जुन ढङ्गको समावेशिता छ त्यो चरित्रलाई कुनै पनि किसिमको असर र प्रतिनिधित्व असर नपर्ने गरी समानुपातिक प्रथा हटाएर समानुपातिक निर्वाचन क्षेत्र बनाउनु सबभन्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसै अहिले सबै धेरै कुरा धेरै विषयहरू छन् संविधान संशोधनको, म त्यता जान चाहन्न सभामुख महोदय। तर एउटा कुरा चाहिँ के भने म संवैधानिक संशोधनमा पनि र बाबुरामजीको अध्यक्षताको संवाद र सहमति खोज्ने समिति यहाँ थिएँ। हामीले निरन्तर रूपबाट वाद विवाद गर्दाखेरि नेपाली कङ्ग्रेस म हामी संसदीय व्यवस्था पक्षधर छौँ भने अर्का थरी एमालेका साथीहरू तत्कालीन परिवेशमा निर्वाचित प्रधानमन्त्री भन्नुहुन्थ्यो भने माओवादी साथीहरू निर्वाचित राष्ट्रपति भन्नुहुन्थ्यो। हामीले यो स्थिरता दिनको निम्ति एउटा सम्झौतामा पुग्यौँ। दुई वर्षसम्म विश्वास कसैले विश्वासको मत राख्न नसक्ने, दुई वर्षपछि राखेको विश्वासको मतलाई मतपछि फेरि एक वर्ष राख्न नपाउने, कमसेकम तीन वर्ष त स्थायित्व हुन्छ भन्ने जुन थियो सभामुख महोदय, 18 महिनामा विश्वासको मत त अविश्वास त होइन विश्वासको मत पाँचचोटि दिनुपर्ने थियो त्यहाँ, र हरेक प्रदेशमा चाहिँ तिनचोटि चारचोटि सरकार परिवर्तन भयो, र हरेक अझ मेचीमा त कोशी प्रदेशमा त छचोटि सरकारको परिवर्तन भयो। त्यसैले अहिलेको परिस्थितिमा यदि स्थायित्वता दिने, स्थिरता दिने र एकअर्काको गठबन्धनले कुनै पनि भ्रष्टाचार र अनियमिततालाई छुन लाग्यो, एउटा गठबन्धन उभिएर सरकार जाला कि भन्ने डरबाट उन्मुक्ति पाउनुको निम्ति निर्वाचित प्रधानमन्त्री सबभन्दा उपयुक्त हुन्छ भन्ने चाहिँ मेरो आफ्नो दृष्टिकोण छ। र राष्ट्रपति किन म उपयुक्त हुन्न म भन्न चाहन्छु भने कार्यपालिका र सम्पूर्ण अधिकार एकै ठाउँ हुँदा राष्ट्रपति सेनाको प्रमुख र अन्तिम अथोरिटी पनि भानाले त्यो दुइटै अधिकार एक ठाउँ सीमित हुँदा कुनै पनि बेला चाहिँ निरङ्कुशता आउन सक्छ। त्यस कारण संवैधानिक राष्ट्रपति र निर्वाचित प्रधानमन्त्रीले मात्र स्थायित्व दिन सक्छ, होइन भने यो खेलै खेलमा राष्ट्रिय जीवन तहस नहस हुन लागेको कुरा चाहिँ मैले अनुभव गरेको छु। सभामुख महोदय यसमा गम्भीरतापूर्वक हेरौँ, त्यस्तै संसदको संख्या भारतमा 22 देखि 28 लाखको एकजना संसद छन्,
हाम्रो आधा संख्या घटाउन सकिन्छ प्रदेशमा पनि केन्द्रमा पनि यी धेरै कुरामा छलफल गर्न चाहिन्छ सबै विषयमा आज यो सहमतिबाटै गरिनुपर्छ र यसको स्पिडलाई मरण दिनु हुँदैन तर के छ भने संविधानै संशोधन गर्न सकिन्न भन्ने कुरा चाहिँ नि जुन कुरा आएको छ र संविधानले समावेशी चरित्रै खान लाग्यो संविधान संशोधन भन्न साथै जुन भ्रम पार्न खोजिएको छ त्यो होइन सभामुखमा महोदय तर अहिले जुन खालको परिवेश छ अहिलेसम्म सरकारले यो साझा न्यूनतम कार्यक्रम र यो संविधान निर्माणको प्रक्रियामा प्रारम्भिक छलफलको प्रारम्भ हुनुपर्थ्यो अहिलेसम्म नहुनु चाहिँ नि त्यो राम्रो भएन सभामुख महोदय र अर्को कुरा चाहिँ नि यो विश्वमा नेपाली नेपाल प्राकृतिक प्रकोपको 11 स्थानमा छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ र त्यति मात्रै होइन यो यही वर्षको प्राकृतिक प्रकोपबाट 208 जनाको मृत्यु 271 जना घाइते र 53 जना बेपत्ता भएका छन् भने यो सिमतालको दुर्घटनाको कारक तत्त्वको रूपमा सडक निर्माणमा लापरवाही भनेर आएको छ त्यसकारण यी सम्पूर्ण चिजमा सरकारले कमसे कम 2-3 मात्रै मैले चाहिँ गम्भीरतापूर्वक तुरन्त हेरिहालोस् के भन्छु भनेदेखि एउटा त इपिआई डिटेल प्रोजेक्ट रिपोर्ट र त्यसको चाहिँ नि इन्भेस्टिगेसन नगरिकन सडक बनाउने जुन काम जताततै भएको छ त्यसलाई तुरन्त रोक्नुपर्ने काम गर्नु आवश्यकता छ भने सरकारले यो डोजर आतङ्क गाउँ गाउँमा जहाँबाट जता पनि डोजर लागेर जुन फ्रिजाइल हाम्रो भूमिलाई चाहिँ अझ फ्रिजाइल बनाउने काम गरिरहेको छ यो डोजर आतङ्क बन्द गर्नुपर्ने स्थिति छ भने प्रकृतिमाथि मानव आक्रमण जसरी दिन प्रतिदिन बढ्दै गएको छ त्यसलाई रोक्नुपर्ने अहिलेको सबभन्दा ठुलो आवश्यकता छ र मैले सभामुख महोदय यो चुरे संरक्षणको कुरा निरन्तर उठ्यो यहाँ र राष्ट्रिय गौरवको कार्यक्रममा राखियो 8 अरबभन्दा बढ्दा छ नि त्यहाँ खर्च भइसक्यो यो तराईको जीवन रेखाको रूपमा रहेको र महाभारत रेन्जसम्मलाई पनि असर पर्ने जो महत्त्वपूर्ण क्षेत्र छ त्यसले त्यसमा जुन किसिमको दोहन प्राकृतिक दोहनदेखि लिएर जुन मनपरी भएको छ त्यसलाई तुरन्त रोक्न नसक्ने हो भने तराई मरुभूमिकरणको दिशातिर उन्मुख हुने स्थिति छ त्यतातिर सरकार गम्भीर बनोस् र सरकार अहिले चाहिँ नि खालि भाषणै भाषणमा होइन कन्क्रिट योजनासहित सरकार प्रस्तुत होस् हामी गठबन्धनमा छौँ गठबन्धनको सरकार दुईवटा ऐतिहासिक दुईवटा ठुल्ठुला दल मिलेर सरकार बन्दा यो पनि असफल भयो भने यो सिङ्गै व्यवस्था र लोकतन्त्रमाथि अविश्वासको स्थिति निर्माण हुनसक्छ यसलाई सफलता बनाउनको निम्ति सफल गर्नको निम्ति कुनै कसुर कुनै पनि बहाना दिनु हुँदैन भन्ने पक्षमा म पनि छु तर मुखले होइन व्यवहारमा लोकतान्त्रिक पद्धति स्थापित हुनुपर्छ मुखले होइन सुशासन पूर्ण समाज निर्माणको निम्ति सबभन्दा पहिला भ्रष्टाचार उन्मुक्त समाज अहिलेको आवश्यकता हो सभामुख महोदय म राम्रोसँग भन्छु आज चौतर्फी रूपबाट भ्रष्टाचारले ज्वरो गाडेको छ मैले यत्रो लामो जीवनकालमा म संसदको सबभन्दा पुरानो सदस्यहरूमध्ये एउटा हुँला उतातिर बेन्चमा 1-2 हुनुहुन्छ तर स्वयं भूतपूर्व मन्त्री र एउटा मन्त्रीले मैले काम गर्दा 5,000 रुपियाँ घुस दिएँ भनेर चाहिँ मैले सुनेको थिएँ भन्दाखेरि यो दुर्दशा जताततै प्रशासनिक रूपबाट भएका भ्रष्टाचारदेखि जुन अनियन्त्रित रूपले देशमा लुट मचिएको छ त्यो लुटको विरोधमा अर्थ केही गर्न छैन नि यो 5 वर्षीय हदम्यादको तत्कालै फिर्ता लिने र राष्ट्रिय रूपबाट एउटा समिति गठन गरौँ त्यो पनि प्रधान न्यायाधीशकै अध्यक्षतामा संयोजकत्वमा त्यो पनि हामीले माओवादीले भनेको एमाले भनेको काङ्ग्रेसले भने होइन यो देशले चिनेको भ्रष्टाचार विरुद्ध निष्पक्ष सशक्त रूपले कारवाही गर्छ भन्ने समिति गठन गरेर सबै चर्चित भ्रष्टाचार केसहरू अहिले जुन जुन एकाइले काम गरेका थिए तिनीहरूले त्यो समितिलाई संयोजन गर्ने गरेर त्यो समितिलाई रिपोर्ट बुझाउने गरेर चाहिँ हामीले गर्न सक्यौँ भने अहिले देखेको आम निराशामा चाहिँ केही राहत र केही न्युट्रलाइजेसन भन्छन् नि ए केही गर्न थाले कि भन्ने हुन्छ नभएदेखि भाषणै भाषणमा हो भने एउटा आगाको झिल्कोले संसार सकाप गरिदिया इतिहासहरू छन् हाम्रा वरपरका घटनाहरू छन् तपाईँको एकजना नाइद इस्लाम भन्नेलाई लगायत 3-4 मान्छेहरूलाई सरकारले कोमिल्लाभन्दा उत्तिर्लर बनजङ्गला मर्यो भनेर छाडेको मान्छेलाई हस्पिटल पुर्याए हस्पिटललाई फर्क अलिकति उसको सास आउनु थालेर जान्ने भएपछि उसले इन्टरनेट र फेसबुकबाटै आन्दोलन सुरु गर्यो त्यहाँ यो यथार्थ र सत्यलाई सत्तामा बस्नेहरूले बुझ्नै पर्छ यो नबुझ्यो भने
ढिलो हुन्छ त्यो ढिलो भयो भनेदेखि यो यो हामी सबैको निम्ति राष्ट्रको निम्ति राष्ट्रियताको निम्ति लोकतन्त्र र हामी सबैको निम्ति विनाशक हुन्छ भन्ने मलाई लाग्छ त्यसकारण यतातिर सरकार अत्यन्त गम्भीर हुनुपर्छ भन्ने चाहिँ मेरो आग्रह हो किनभने सरकार अहिले जुन ढङ्गले गइरहेछ म अहिले कुनै आक्षेप लगाउने पक्षमा छैन म आफै पनि सरकारको अङ्ग हुँ भन्ने कुरा पनि बिर्सिया छैन तर खालि कुरै कुराले त हुँदैन नि त्यसकारणले कुराभन्दा कामतिर आकर्षित हुनुपर्ने र जनतालाई आशा र विश्वास भरोसा निर्माण गर्नेतिर सरकारको कदम तत्कालै देखिने गरेर आओस् भाषणमा मात्र होइन धन्यवाद।